बन्न त बन्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, तर नेपालले कसरी तिर्ला चिनिया ब्याङ्कको अरबौंको ऋण? चिनिया ऋणको पासोमा परेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नालीबेली। नमस्कार, अर्थ सरकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, देशमा कुनै पनि सडक बन्नु, बाटो बन्नु, पुल बन्नु, विमानस्थल बन्नु वा कुनै पनि भौतिक पूर्वाधार बन्नु राम्रो कुरा हो। पोखरामा अहिले अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, यो त झनै राम्रो कुरा हो। सुन्दर नगरी पोखराबाट नै अब विदेश आवत जावत हुनु पनि राम्रो कुरा हो। तर पोखरा विमानस्थलले थेक्नै नसक्ने गरी लिएको चिनिया ऋणले जसरी देशको अर्थतन्त्र बर्बादीको बाटोमा गइरहेको छ, त्यो भने नराम्रो मात्र होइन, गम्भीर शोचनीय कुरा हो। किनकि थेक्नै नसक्ने गरी ऋणको भारी बोक्दा के हुन्छ भन्ने तथ्य अहिले लघुवित्तको ऋण तिर्न नसकेर गाउँ नै छोडेर हिँडेका महिलाहरूबाट प्रश्न हुन्छ। कतै हाम्रो देशको अर्थतन्त्र पनि एउटा महँगो विमानस्थलका कारण गलत मोडमा जाने त होइन? अनि त्यही ऋण तिर्न नसकेर वा सकेनौँ भनेर कतै हामीले हाम्रो स्वाभिमान दाउमा लगाउनु पर्ने त होइन? कुरा गम्भीर छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यही जनवरी 1बाट सञ्चालनमा आएको छ। अर्थात् अब अर्को जनवरी 1बाट नेपालले सो विमानस्थल बनाउँदा लिएको ऋणको किस्ता र ब्याज भुक्तानी प्रक्रिया सुरु गर्नुपर्नेछ। विमानस्थल निर्माण गर्न चिनिया एक्जिम बैंकबाट 28 अर्ब रुपैयाँ भन्दा बढी ऋण लिएको छ। सावा र सो सावाको ब्याज तिर्दा नेपालको खरबौं रुपैयाँ चीन पुग्छ। यो एउटा गम्भीर विषय त हो नै। त्यो भन्दा महत्त्वपूर्ण कुरा भनेको यो विमानस्थलले सो ऋणको किस्ता तिर्ने गरी कमाई गर्न नसक्ने स्थिति छ, जसका कारण नेपालले सो ऋण तिर्न सक्ने अवस्था रहन्न। त्यसपछि चिनिया पक्षले यही ऋणलाई स्वाभिमानकै बार्गेनिङको विषय त बनाउने होइनन् भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण छ। झन्डै 50 वर्ष अघि नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कन्सेप्ट सोचिएको भए पनि यसको विस्तृत परियोजना प्रतिवेदन भने सन् 1998 मा तयार भएको थियो। नेपालमा मात्र होइन, चिनिया पक्ष विश्वका अन्य थुप्रै राष्ट्रहरूमा पनि यसरी नै ब्याजमा लगानी गर्छ। जब ऋण र ऋणको ब्याज तिर्न सो देशले सक्दैन, तब उसको कुटिल खेल त सुरु हुन्छ नै। यसले सो देशको अर्थतन्त्रलाई बर्बाद पारेको इतिहास पनि छ। केही समय अगाडि श्रीलङ्का झन्डै टाट पल्टेको पनि चिनिया ऋणकै कारण थियो। पोखरा विमानस्थलको निर्माण कार्यको छलफल अघि बढ्दा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। त्यही बेला चिनिया प्रधानमन्त्री वेन जियाबाओले काठमाडौँ भ्रमण गर्दा पोखरा विमानस्थल सहितका क्षेत्रमा ऋण दिने प्रतिबद्धता जनाएका थिए। छलफल र सम्झौता प्रक्रिया अगाडि बढेपछि सन् 2016 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि चीनको एक्जिम बैंकले 215.965 मिलियन अमेरिकी डलर अर्थात् अहिलेको भाउ अनुसार 28 अर्ब 6 करोड रुपैयाँ ऋण उपलब्ध गराउने निर्णय लिएको थियो र नेपाललाई अब यो ऋण कसरी तिर्ने भन्ने तनाव छ। नागरिक उड्डयन प्राधिकरणले पनि सो विमानस्थल निर्माणका लागि 1.5 देखि 2 अर्ब रुपैयाँसम्म खर्च गरेको र जग्गा अधिग्रहणका लागि सरकारको 8 अर्ब रुपैयाँसम्म खर्च गरेको छ। अर्थात् यो विमानस्थलमा देशको ठुलै रकम खर्च भएको छ। चीनको एक्जिम बैंकबाट झन्डै 2% ब्याज तिर्ने गरी ऋण लिएको छ। यो ऋणको ब्याज 7 वर्षसम्म तिर्नु नपर्ने भनिएको छ र बाँकी ऋण 20 वर्षसम्म तिरिसक्नु पर्ने सम्झौतामा उल्लेख छ। 7 वर्षको ब्याज पनि तिर्नै नपर्ने होइन, 7 वर्षसम्म तिर्नु नपर्ने भनेको मात्रै हो। यो सामान्यतया निर्माण सम्बन्धी कामको ऋणमा सबैतिर हुन्छ। सो ब्याज सामामै पुँजीकरण हुन्छ भन्न त कुल रकम मध्ये 25% ब्याज मिनाहा भनिएको छ, तर 75% ऋणको ब्याज तिर्दा र सावा तिर्दा नेपाललाई निकै गाह्रो हुने देखिन्छ। ब्याज तिर्नु नपर्ने समय यो वर्ष सकिन्छ र अर्को वर्षदेखि ब्याज र किस्ता चिनिया बैंकलाई तिर्नुपर्छ। झट्ट सुन्दा तपाईलाई लाग्दो हो नेपालमै 17% सम्म बैंकको ब्याज छ भने यति 2% ब्याज त नेपालले तिरिहाल्छ नि। तर कुरा त्यस्तो होइन। नेपालको ब्याजसँगै चिनिया पक्षलाई तिर्नुपर्ने किस्ता रकम ठुलो हुन आउँछ। त्यसमाथि यो ऋणको किस्ता भनेको विमानस्थलकै बिजनेसबाट तिरिनुपर्छ, जुन अहिले असाध्यै गाह्रो छ। त्यसमाथि साह्रै राम्रो बिजनेस भए त ऋण तिर्न सकिने अवस्था पनि होला। तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हकमा यो तथ्य पनि सम्भव देखिन्न। केही समय अगाडि भएको विमान दुर्घटनाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रतिको अन्तर्राष्ट्रिय विश्वास घटेको मात्रै छैन, छिन्न भिन्न नै भएको छ। हो, यही कारण पनि विमानस्थलको बिजनेस बिग्रिने स्थिति छ र यही कारण पनि चिनिया ऋण तिर्न थप चुनौती देखिएको छ। अन्तर्राष्ट्रिय उडानमा देखिएको विमान कम्पनीको उदासीनता र हिचकिचाहटले पोखरा विमानस्थलमा थप चुनौती थपिएको छ। कुरो स्पष्ट छ, विमानस्थलको बिजनेसले यो ऋण तिर्न सकिने अवस्था साह्रै न्यून छ।
यही कारण बुझेर नै विमानस्थल उद्घाटनकै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनलाई सो विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गरेका थिए। चीन छिमेकी मात्र होइन, कुटिल छिमेकी हो। उसले सो ऋण मिनाहा गर्यो नै भने पनि त्यसमा उसको ठूलो स्वार्थ हुन्छ भन्ने बुझ्न गाह्रो छैन। र त यो विमानस्थल नेपाली राष्ट्रिय स्वाभिमानप्रति चिनियाले खेल्ने क्रीडास्थल होला कि भन्ने तनाव छ नेपालीहरूलाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्नु साह्रै राम्रो कुरा हो, तर विमानस्थलका नाममा ऋणको पासोमा परेर नेपाली अर्थतन्त्रमा समस्या हुनु भने गलत कुरा हो। मागेको रोटीले मेरो पेट भरिन्न भने जस्तै मागेको पैसाले मेरो भूमिमा बनेको संरचनाले मेरो स्वाभिमानमाथि प्रहार हुन्छ भने त्यो किमार्थ स्वीकार गर्न सकिन्न। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।